ट्रान्जिटमा तपाईले के कुरा ख्याल गर्नुपर्छ भन्ने भिडियो लिएर चिलगाडीमा म प्रस्मिता आइसकेको छु। अहिले म सिङ्गापुर एयरपोर्टको ट्रान्जिटमा रहेको छु र म कोरियाबाट भर्खर यहाँ आइपुगे। कोरियाबाट डाइरेक्ट LAX जाने फ्लाइट पाउँछ, तर मैले चाहिँ के प्लान गरेँ भने होइन, सिङ्गापुरबाट म कोरियाबाट सिङ्गापुर, सिङ्गापुरबाट नरिताबाट LAX जान्छु, ताकि धेरै ट्रान्जिट पार्छु र ट्रान्जिटमा के कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेर तपाईहरुसँग पनि शेयर गर्न पाउँछु, ताकि मैले कुनै प्रब्लम फेस गरेँ भने त्यो प्रब्लम चाहिँ तपाईहरुले फेस गर्न नपरोस् भनेर यो एक्सपिरियन्स पनि शेयर गरिरहेको छु। सबभन्दा फर्स्टमा चाहिँ तपाईँ एयरपोर्ट जाने बेलामा तपाईले आफ्नो डकुमेन्ट, आफ्नो भिजा र अहिले त कोभिड भ्याक्सिनेसन पनि सबै देशहरूले माग्छ। कोभिड भ्याक्सिनेसन मात्र हैन, कति देशले त बुस्टर पनि माग्छ। त्यही भएर यो डकुमेन्टहरु तपाईसँग छ कि छैन त्यो कुरा ख्याल गर्नु पर्यो। र त्यति कुरा ख्याल गरिसकेपछि तपाई एयरपोर्ट जानुहुन्छ, एयरपोर्ट गइसकेपछि चेक इन गर्नुहुन्छ र चेक इन गर्ने बेलामा तपाईले के ख्याल गर्नुभयो भने तपाईलाई जब पासपोर्ट तपाईले दिनुहुन्छ उनीहरुले तपाईलाई चाहिँ बोर्डिङ पास दिन्छ है। त्यो बोर्डिङ पासमा चाहिँ तपाईले कहाँसम्मको बोर्डिङ पास पाउनु भएको छ, कोरियाबाट सिङ्गापुरसम्म अथवा सिङ्गापुरबाट नरितासम्म अनि नरिताबाट LAX सम्म कतिवटा बोर्डिङ पास चाहिँ तपाईले पाउनु भयो त्यो कुरा चाहिँ तपाईले याद गर्नु पर्यो। बोर्डिङ पासमा लेखेको हुन्छ है कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म भनेर, त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो आफूले बोर्डिङ पास लिँदा। र त्यो सँगसँगै चाहिँ तपाईको आफ्नो ब्याग कहाँसम्म ट्याग भएको छ त्यो पनि तपाईले आफैले ख्याल गर्नु पर्यो। उनीहरुले के त सिङ्गापुरसम्म मात्र ट्याग गरिदिएको छ भने तपाई बाहिर गएर सिङ्गापुरमा लिएर फेरि LAX सम्मको लागि तपाईले बाहिर गएर ब्याग लिएर आएर काउन्टरमा गएर गर्न झन्झट हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ तपाईले फर्स्टमै याद गर्नु पर्यो। ल आउनुस् अब ट्रान्जिटको कुरा गरौँ है त। ट्रान्जिट अब फर्स्टमा कोरियाबाट सिङ्गापुर जाँदै हुनुहुन्छ, सिङ्गापुरमा तपाईको कति घण्टा लेओभर छ, कति घण्टा ट्रान्जिट छ त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। र चाहिँ अनाउन्समेन्ट पनि भइरहेको छ, किनभने म ट्रान्जिटमै बसेर तपाईहरुलाई चाहिँ ट्रान्जिटको बारेमा भिडियो बनाइरहेको छु। Once again, this bodycon inviting only passengers seated in between rows 5-1 to 6-2. You may proceed for boarding to gate B2. A general matter to have a boarding pass at the photo page of the passport for verification. All other remaining passengers, please kindly remain seated for the next boarding call. Thank you. र ट्रान्जिटमा चाहिँ तपाईले के याद गर्नु पर्यो, अनाउन्समेन्ट पनि ख्याल गर्नु पर्यो। ल ट्रान्जिटमा पुगिसकेपछि चाहिँ अनाउन्समेन्ट त पक्कै पनि ख्याल गर्नु पर्यो। र त्योभन्दा अर्को कुरा चाहिँ तपाईले फर्स्ट बोर्डमा जुन प्लेनमा बोर्ड गर्नुभएको थियो त्यसमा तपाईले कतै आफ्नो डकुमेन्ट छोड्नु भयो कि आफ्नो ब्याग छोड्नु भयो कि त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। ओर्लिनुभन्दा अगाडि आफ्नो डकुमेन्टको ब्याग, अब जसरी मैले डकुमेन्ट छुट्टै यसरी राखेको छु, क्यारी अन छुट्टै राखेको छु, त्यो कुरा चाहिँ आफूले सँगै राख्नु पर्यो, सँगै ल्याउनु पर्यो, सँगै राख्नु पर्यो हैन। अब मसँग चाहिँ सिङ्गापुरमा 4 आवर्सको ट्रान्जिट थियो। अब त्यसको लागि चाहिँ मैले हैन म हराउन सक्छु, म निदाउन सक्छु भनेर सबभन्दा फर्स्टमा चाहिँ मैले के गरेँ, आफ्नो मोबाइलमा अलार्म सेट गरेँ। कति बजेको फ्लाइट छ त्यो भन्दा 2 घण्टा अगाडिको चाहिँ अलार्म सेट गरेँ। र अझ त्यो काहीँ नभएर गेट हुन्छ नि, जुन गेटबाट बोर्डिङ हुन्छ त्यो गेटको अगाडि आएर चाहिँ म बसेँ। इनकेस निदाएँ भने पनि यहाँको अनाउन्समेन्टले चाहिँ म बिउजिन्छु भनेर गेट अगाडि आएर बसेँ। तपाईले पनि ट्रान्जिटमा चाहिँ त्यो कुरा ख्याल गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ घडीमा टाइम मिलाउन सक्नुहुन्छ। पहिला जुन कोरियाबाट आउनुभएको थियो कोरियाको टाइम अर्कै हुन्छ, सिङ्गापुरको टाइम अर्कै छ। तपाईले सिङ्गापुरको टाइम अनुसार चाहिँ घडी मिलाउनु पर्यो। र अर्को कुरा अलार्म राख्नु पर्यो। र जब बोर्डिङ गर्ने बेला हुन्छ एकचोटि तपाईँ गएर सर गेटमा गएर हेर्न सक्नुहुन्छ बोर्डिङ भएको छ कि छैन, केही डिलेहरू भएको छ कि छैन। त्यो चाहिँ कस्तो हुन्छ भने स्क्रिन हुन्छ, हरेक टर्मिनलमा चाहिँ हरेक ट्रान्जिटमा चाहिँ ठुलो स्क्रिन हुन्छ। त्यहाँ चाहिँ तपाईँको फ्लाइट नम्बर, फ्लाइट डिटेल, गेट नम्बरहरू राखिएको हुन्छ। त्यो चाहिँ तपाईले हेर्नु पर्यो र त्यो गेटमा गएर बस्नु पर्यो। र अब अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईको हरेक देशको यो TSA अथवा सिक्युरिटीको रुल चाहिँ फरक हुन्छ, ट्रान्जिटिङको रुल चाहिँ फरक हुन्छ। कुनै देशमा चाहिँ ट्रान्जिटमा तपाईलाई सिक्युरिटी फेरि पास गराउनु परेन, सिधै एउटा गेटबाट अर्को गेटमा गयो हुन्छ। तर मैले ट्रान्जिट गर्न लागेको देश जस्तो सिङ्गापुर, जापान यिनीहरुमा चाहिँ तपाईको त्यहाँ ट्रान्जिट हुने बेलामा पनि सिक्युरिटी पास गरेर तपाईले चाहिँ अर्को ठाउँमा चाहिँ जानुपर्ने हुन्छ, आफ्नो गेटमा जानुपर्ने हुन्छ। हुन त मेरो नरितामा 1 घण्टा ट्रान्जिट छ, त्यही पनि म सिक्युरिटी पास गरेर मात्रै फेरि त्यही प्लेन चढ्नुपर्ने हुन्छ। त्यही भएर हरेक देशको फरक रुल हुन्छ, त्यो चाहिँ हामीले फलो गर्नुपर्छ। हैन यो देशमा त यस्तो थियो म फलो गर्दिन भनेर भन्न पाइँदैन है।
त्यही भएर के गर्नु पर्यो एउटा रुल फलो गर्नु पर्यो अर्को डकुमेन्ट आफूसँगै राख्नु पर्यो र अर्को कुरा ब्याग चाहिँ तपाईको लास्ट फाइनल डेस्टिनेसनसम्म ट्याग भएको छैन छ कि छैन त्यो चाहिँ ख्याल गर्नु पर्यो र बोर्डिङ पास तपाईले कतिवटा पाउनु भएको छ त्यो पनि याद गर्नु पर्यो फेरि तपाई चाहिँ ए मैले लास्ट समयको बोर्डिङ पास पाएको छु एउटा बोर्डिङ पासले काम गरिहाल्छ नि भनेर चाहिँ हुँदैन बोर्डिङ पासमा चाहिँ के ख्याल गर्नु पर्यो भने तपाईको म मेरो बोर्डिङ पास देखाउँछु तपाईलाई हैन अब मेरो चाहिँ अघिको फरक भयो अब यसमा चाहिँ के छ भने यहाँ अब सिङ्गापुर टु नरिता अनि नरिता टु एलएएक्स भनेर छुट्टा छुट्टै बोर्डिङ पास दुईटा दिएको छ तर तपाई एउटै फ्लाइटमा जाँदै हुनुहुन्छ भने कहिलेकाहीँ एउटा मात्रै बोर्डिङ पास हुन्छ मैले चाहिँ सिट डिफरेन्ट मागेको भएर दुईटा बोर्डिङ पास दियो है मलाई सिङ्गापुरदेखि एलएएक्ससम्म तर एउटै फ्लाइटमा जाँदै हुनुहुन्छ ट्रान्जिट 1 घण्टाको मात्रै छ भने उनीहरूले एउटै बोर्डिङ पास दिन सक्छ त्यसमा चाहिँ तपाईले यहाँनिर डेस्टिनेसनमा चाहिँ यहाँ सिङ्गापुरदेखि एलएएक्स लेखेको हुन्छ हो त्यो कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो अनि अर्को चाहिँ ट्रान्जिटमा चाहिँ के हुन सक्छ भने झुक्किन सकिन्छ ठुलो एयरपोर्ट हुन्छ धेरै ठाउँहरू धेरै गेटहरू हुन्छ नि त त्यही भएर झुक्किन सक्छ जस्तो साइनेजहरू हुन्छ त्यो साइनेजहरू चाहिँ याद गर्नु पर्यो कुन गेटमा जाने हो कुन डिरेक्सनमा जाने हो ट्रेन चढ्नु पर्छ कि पर्दैन होइन केही गर्नु पर्दैन सुई हिँडेर गेटमा पुगिन्छ कि त्यो कुराहरू चाहिँ तपाईले ख्याल गर्नु पर्यो र यो ठुलो एयरपोर्टहरुमा चाहिँ इन्फर्मेसन डेस्क टन्नै हुन्छ तपाईले सोध्न चाहिँ डराउनु भएन जसलाई गएर सोधे पनि हुन्छ त्यहाँ इन्फर्मेसन डेस्कमा भएको मान्छे त्यहाँको इम्प्लोइहरुलाई गएर सोध्न सक्नुहुन्छ सोधेर म चाहिँ यो गेटमा जाँदै छु कसरी जाने कताबाट जाने भनेर सोध्न सक्नुहुन्छ हैन सोध्न आउँदैन इंग्लिश बोल्न सक्नुहुन्न भने यस्तो अब पेपरहरुमा चाहिँ आफ्नो छोरालाई आफ्नो बुहारीलाई आफ्नो नाति नातिनाहरुलाई चाहिँ नातिनीहरुलाई चाहिँ यस्तोमा लेख्न लाउन सक्नुहुन्छ एम के रे क्यान यु हेल्प मी प्लिज मलाई यो गेटसम्म पुर्याइदिए भनेर यसरी लेख्न लाउन सक्नुहुन्छ त्यो भइसकेपछि चाहिँ त्यहाँको इम्प्लोइले पनि तपाईलाई हेल्प गर्न सक्छ सो यस्तो सानो कुराले पनि कहिलेकाहीँ चाहिँ फ्लाइट मिस हुन सक्छ फ्लाइट डिले भएको छ भने आफू हराउन सकिन्छ त्यसैले सानो कुरा चाहिँ ट्रान्जिटमा ख्याल गर्नुपर्ने हुन्छ र सबभन्दा मेन कुरा फेरि पनि भन्छु डकुमेन्ट याद गर्नु पर्यो टाइम याद गर्नु पर्यो निन्द्रा लागिरहेको हुन्छ हरेक तपाई ट्रान्जिटमा भएको देशको टाइम फरक हुन्छ उड्नु भएको तपाई जुन ठाउँबाट उड्नु भएको छ त्यहाँको टाइम फरक हुन सक्छ र जुन ठाउँमा जानु हुन्छ त्यहाँको टाइम फरक हुन सक्छ त्यही अनुसार निन्द्रा लागिरहेको हुन्छ त्यही भएर टाइम घडीको मिल्छ भने घडीको टाइम चेन्ज गर्नु पर्यो हैन मोबाइल हो भने मोबाइलले अटोमेटिक चेन्ज गरिदिन्छ त्यो अनुसार चाहिँ याद गर्नु पर्यो बोर्डिङ टाइम याद गर्नु पर्यो बोर्डिङमा गएर बस्नु पर्यो र अनाउन्समेन्ट पनि ख्याल गर्नु पर्यो यस्तै इम्पोर्टेन्ट कुराहरू चाहिँ सानो कुरा हो तर एकदमै इम्पोर्टेन्ट कुराहरू हो त्यही भएर यस्तो कुरा चाहिँ ख्याल गर्नुभयो भने तपाईहरु इजिली सेफली एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म पुग्न सक्नुहुन्छ चिलगाडी च्यानलमा अरु महत्त्वपूर्ण टिप्स अनि ट्राभल बारे चाहिँ इन्फर्मेसन दिँदै आइरहेको छु यस्तो इन्फर्मेसन अरु पनि म तपाईहरुको लागि राख्छु तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला कस्तो खालको भिडियो कस्तो इन्फर्मेसन चाहिँ तपाईलाई भन्दै देखि हुन्थ्यो यस्तो कुरा चाहिँ थाहा छैन अथवा यसमा चाहिँ अलिकति मलाई अरूले भनेको यो सुनेको छु तर यो नहुन सक्छ जस्तो के लागेको छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने म तपाईको लागि अर्को भिडियो लिएर आउँछु अहिले चाहिँ सिङ्गापुरको ट्रान्जिटबाट म प्रस्मिता चिलगाडीबाट बिदा हुन्छु बाइ बाइ टेक केयर एन्ड नमस्ते